नमस्ते नमस्ते, हजुरको शुभ नाम? लीलाधर भन्ने। अनि यहाँ के कार्यक्रममा आउनुभएको छ? म यहाँ चाहिँ साहित्यिक गोष्ठी रहेछ विद्यालयको, त्यही गोष्ठीमा आएको, किर्तिपुरदेखि आएको। किर्तिपुरदेखि? हजुर। अनि कस्तो लाग्यो कार्यक्रम? कार्यक्रम धेरै राम्रो लाग्यो। विद्यालय हो, त्यही यो सिर्जना गर्नु नै विद्यार्थीको सिर्जना बढाउनु हो, विद्यार्थीहरूलाई बहुत प्रेरणा मिल्यो यसबाट। ए, अनि कार्यक्रम अवधि पुरा बस्नुभयो? बसेँ म पुरा अवधि। अनि कार्यक्रम सञ्चालन गरेको भिन्नै प्रकारले गरेर रहेछ नि त? कार्यक्रम यस्तो नौलो किसिमले सञ्चालन गरेको हुनाले बढी रोचक देखियो यो कार्यक्रम। अनि तपाईँलाई मन पर्यो? मलाई मन पर्यो। आगामी दिनहरूमा पनि यस्तो कार्यक्रममा भाग लिनुहुन्छ? म यस्तो खबर पाएसम्म र सूचना पाएसम्म म भाग लिन तत्पर रहन्छु। हजुर। अनि तपाईँले पनि भाग लिनुभयो? मैले। हजुरलाई के पर्यो? मलाई त एउटा गीत परेको थियो, मैले शुभकामना गीत गाएँ। ए, अनि हजुरको नम्बर चाहिँ? मेरो फोन नम्बर होइन, त्यहाँ पऱ्यो कार्यक्रम। म एक नम्बरमा परि, एक नम्बरमै शुभकामना गीतै गाउनु। हस्त, धन्यवाद कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद छ। हस्त, धन्यवाद।